गद्दारहरूको पनि कुरा गर्ने। नेकपा एमालेका सांसदले नेकपा एमालेको अध्यक्षलाई, नेकपा एमालेको प्रधानमन्त्रीलाई, नेकपा एमालेको सरकारलाई विस्थापन गरेर हस्ताक्षर गरेका थिए। कानुनी छिद्र, केही सङ्क्रमणकालीन अव्यवस्थापन, यसमा टेकेर उनीहरूले त्यो गरेका थिए। शेरबहादुर देउवाले आफ्नो भनेर भनेका मान्छेहरू ती नेकपा एमालेका मान्छे होइनन्। जसले सही गरेका भए पनि ती चाहिँ नेकपा एमालेका जनताले के भनिरहेछन् आज उनीहरूलाई, जनादेश अनुरूप चाहिँ नेकपा एमालेलाई मतदान गरेका मतदाताले के भनिरहेछन्, उनीहरूलाई जिताउने मतदाताहरूले के भनिरहेछन्, सम्बन्धित क्षेत्रका व्यक्तिहरूले के भनिरहेछन्। तपाईहरूले यी 23 जना सांसदहरूको निर्वाचन क्षेत्रसम्म ती व्यक्तिहरू त आजको दिनसम्म तपाईँ हामीले यहाँ छलफल गर्दाको समयसम्म त पार्टीभित्रै हुनुहुन्छ हैन। पार्टी त यस्तो हो, अदालतले आफ्नो हैसियत बिर्सेर पार्टीको राजनीतिक दल सम्बन्धी कानुन पनि निलम्बन जस्तो उनीहरूका लागि लागू नहुने। शेरबहादुर देउवालाई निर्वाचित गर्नलाई देशको चाहिँ संसदले जनताका प्रतिनिधिले बनाएको राजनीतिक दल सम्बन्धी कानुन समेत लागू नहुने भन्ने ढङ्गको फैसला गरेको छ। दर्ता गरिएका विषय बाहेक कसैका पनि कर्मको भारी हामीले बोकेको होइन। त्यसको जवाफदेही उहाँहरू हो, बाँचुन्जेल होइन, शेषपछि पनि उहाँहरू हो। इतिहासमा पनि जवाफदेही उहाँहरू हो। उहाँहरूको तथाकथित महान जनयुद्धको जवाफदेही त उहाँहरू हो नि। त्यो कसरी सत्ताको सिँढी बन्यो, लिस्नो बन्यो, त्यस मार्फत शक्ति आर्जन गरेर उहाँहरूले के गर्नुभयो, 48 को नीति 49 मा बिर्सने, 49 को नीति 50 मा बिर्सने, 52 सालको नीति 53 मा बिर्सिने, काशी जान हिँडेको कुतीको बाटो कुतीतर्फ लागेर कुती जान खोजेको काशीतिर पुग्नुभयो। महान जनयुद्ध, नौलो जनवादी क्रान्ति, नयाँ जनवादी व्यवस्था भन्दै हिँड्नु आएन र आखिर रहेछन् शेरबहादुर एक, आखिर रहेछन् श्रीकृष्ण एक भन् जस्तो भएन। प्रचण्डको के उपाध्यायता छ? बाबुरामको नेता आज चाहिँ कहाँ हुनुहुन्छ? बाबुराम भट्टराईको नेता उपेन्द्र यादव होइन, प्रचण्डको नेता शेरबहादुर देउवा होइन। उहाँहरू कुन मूल्यमा, कुन मान्यतामा, कुन मानकमा उभिनु भएको छ, कुन लक्ष्यमा उभिनु भएको छ, कुन निष्ठामा उभिनु भएको छ? शेरबहादुर देउवाका निम्ति आज यो तहको मित्रता साँठगाँठ लगनगाँठ हो। कस्नु थियो भने 52 सालमा शेरबहादुर देउवालाई नै उहाँहरूले 40 सूत्रीय माग बाबुराम भट्टराईको नेतृत्वमा गृहमन्त्रीलाई बुझाएको होइन। अनि त्यही 40 सूत्रीय मागका आधारमा प्रचण्डले जनयुद्धको सुरुवात गरेको होइन। त्यसो भन्दै गर्दा नेकपा एमालेका वरिष्ठ नेताहरू पनि त त्यही झुन्डमा आउनुहुन्छ नि। उहाँहरू पनि त बिग्रिनु भयो नि त, मतिभ्रष्ट हुनुभयो, दिग्भ्रमित हुनुभयो, स्खलित हुनुभयो। उहाँहरू पनि शेरबहादुर देउवाको कार्यकर्ता हुनुभयो। उहाँहरू पनि अखण्ड कीर्तनमा बुढा नीलकण्ठमा सामेल हुनुभयो त। बुढा नीलकण्ठ नारायण शेरबहादुर देउवा रहेछन् भनेर उहाँहरू अखण्ड कीर्तन आरतीमा लाग्नुभयो त। क्षितिज थेबेको नेतृत्वमा युथ फोर्स पुनर्गठन भएको छ। सत्ता बाहिर रहँदाको पीडा हो यो पनि प्रश्न होइन। युवाहरू अलि जुझारु हुनुपर्छ, अलि जुझारु ढङ्गले आजका चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने युवा सङ्घको नेतृत्वलाई यो अनुभूति भयो होला। युवा सङ्घको आफ्नो संस्थागत निर्णय हो यो पार्टीले अहिले यसो गर्नु भनेर निर्देशन दिएको होइन। युवाहरूले आजका यी तमाम चुनौतीहरू देखिरहेका होलान्, त्यसको सामना गर्ने गरी जाने होलान्। चाहे हिजो महेश बस्नेतको नेतृत्वमा होस्, चाहे अब क्षितिज थेबेको नेतृत्वमा होस्, सत्ताको खेलमा आँखामा पट्टी बाँधेर जता पनि हिँड्न पाइने ढङ्गको यो त विचित्रको व्याख्या भएको छ नि त। यो व्याख्याले 52 सालको फैसलाले 47 सालको संविधान र 46 सालको आन्दोलनका उपलब्धिहरूलाई सङ्कटग्रस्त पार्दै समापनतर्फ धकेलेको थियो र त्यसको अन्तिम मलामी मतियार शेरबहादुर देउवा बन्नुभएको थियो 59 सालमा। असौज 18 को चाहिँ जुन कदम राजाले चालेका थिए, शेरबहादुर देउवालाई नै असक्षम घोषणा गरेर त्यो चालेका थिए। लोकतन्त्र, जनताको जनादेशलाई उहाँले चाहिँ गोर्खाली राजालाई लगेर बुझाउनु भएको थियो। 52 सालमा उहाँ प्रधानमन्त्री जुन हुनुभयो नि, त्यतिखेर सुरु गरेको
सत्ताको खेलले आज फेरि त्यही कुराको पुनरावृत्ति भएको छ। त व्याख्या गरिदियो नि यसमा हैन, त तपाईँको व्याख्या पनि केही लाग्दैन, मेरो पनि केही लाग्दैन, हैन, अरू कसैको पनि केही सुन्नुहोस् लाग्दैन। न, सर्वोच्च अदालतले हामी कुन परिपाटीमा छौँ भन्ने कुरालाई नजरअन्दाज गरेर बिर्सेर यो व्याख्या गरेको छ। सर्वोच्च अदालतले सही मात्रै गर्छ भन्ने होइन। सर्वोच्च अदालतले यो संविधान बहुदलीय संसदीय व्यवस्था अन्तर्गतको, बहुदलीय परिपाटीमा आधारित, बहुलवादमा आधारित व्यवस्था अन्तर्गतको हो भन्ने कुरालाई बिर्सेर जुन चाहिँ व्याख्या गरेको छ त्यो गलत छ, अनुचित छ र यसको परिणाम बहुदलीय परिपाटीभित्र निर्दलीय अभ्यासको चाहिँ जुन परिपाटी उहाँहरूले सुरुवात गर्नुभएको छ, स्वतन्त्र होइन, देउबापक्षीय फैसला गरेको भए पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको हुनाले त्यो फैसला कार्यान्वयन गरेको हो। कार्यान्वयन गरिएको, तर यसका अनुचित पक्षको आलोचना त जमेर हुन्छ, गरिन्छ नि। अवस्था सृजना हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको हटको कारण हो, उहाँहरूले त्यही भनिरहनु भएको छ, त्यही व्याख्या छ। उहाँहरूले सुन्नुहोस्, उहाँहरूले त्यस्तो हट, दम्ब, अहङ्कार भन्दै आउनु भएको छ। प्रचण्डले राजीनामा देऊ भन्दा खुरुक्क राजीनामा दिने प्रचण्डको कृपाले प्राप्त भएको चिज हो र? प्रचण्डको इच्छा पुरा गरिदिने हो कि नेपाली जनताको इच्छा पुरा गर्ने हो? प्रचण्डको अनुचित माग, त्यो इच्छा चलखेलका निम्ति त उहाँहरूले हट ठान्नुभयो भने त्यो हट हो, दम्ब ठान्नुभयो भने दम्ब हो, अहङ्कार ठान्नुभयो भने अहङ्कार हो। प्रचण्डको अस्थिरताको तथाकथित सरकारको किङमेकरको गर्न हुने नहुने सबै काम गर्ने कुराको निम्ति प्रधानमन्त्रीले स्थान खाली हामी अन्त पनि छौँ, धेरै प्रसङ्गहरू उठाउनु पर्ने थियो। यही कुरामा तपाईँहरूलाई पनि एउटा आरोप छ, प्रधानमन्त्रीको किचन क्याबिनेटमा रहेका व्यक्तिहरूको दम्बका कारण, अहमताका कारण यो अवस्था सिर्जना भएको हो भनेर आरोप लगाइएको छ। यसलाई पुष्टि गर्नु। म आरोपतिर जान्न, आरोप त मान्छेहरूले के लाउँछन्, के लाउँछन्। रिसाएको बिरालोले खाँबो चिथोर्छ भन्छन् नि। प्रधानमन्त्रीलाई उचालिदिने, प्रधानमन्त्री मैले उचालेर अथवा कोही सल्लाहकारले उचालेर, तपाईँले भनेको तथाकथित किचन क्याबिनेटले उचालिने त्यति हल्का पात्र होइन। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापालाई निम्ताएका छौँ। विशेष गरी गत जेठ 7 गते प्रतिनिधि सभा विघटन भएको र त्यस विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटमाथि सर्वोच्च अदालतले परमादेश जारी गर्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न दिएको आदेश, त्यसपछि उत्पन्न घटनाक्रमका साथसाथै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालका उपलब्धिहरूका बारेमा आज हामी समीक्षा गर्नेछौँ। साथसाथै पार्टीभित्र देखिएका अन्तर्विरोध र अन्तरसङ्घर्षका कुराहरू पनि कोट्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। सुरुमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालका उपलब्धिको समीक्षा गरौँ। यहाँले संक्षिप्तमा समग्र कार्यकालको उपलब्धिको। प्रधानमन्त्री केपी शर्मा ओली 2074 साल फागुन 3 गते दोस्रो कार्यकाल नेपाली जनताको मतद्वारा, जनादेशद्वारा, विश्वासद्वारा प्रधानमन्त्री नियुक्त हुनुभएको यहाँहरूलाई थाहै छ। त्यस यताको 3 वर्ष 5 महिना 41 महिना उहाँले मुलुकको शासनभारको नेतृत्व गर्नुभयो। प्रधानमन्त्रीका रूपमा, मुलुकको कार्यकारी प्रमुखका रूपमा चाहिँ नेतृत्व सम्हाल्नुभयो। सङ्घीयताले स्वरूप र आकार ग्रहण नगरिसकेको संवैधानिक व्यवस्था मात्रै भएको स्थितिमा उहाँ चाहिँ 2074 सालको अन्तिमतिर चाहिँ सिंहदरबारको नेतृत्वमा आइपुग्नु भएको हो। त्यस यता तपाईँले हेर्न सक्नुहुन्छ 7वटै सङ्घीय सरकारहरू, के अरे प्रदेश सरकारहरू बने। सङ्घीय सरकार, प्रदेश सरकार
तिनले निर्माण गरेका नयाँ कानुनहरूको संशोधन, ती सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता मर्म अनुरूप पहिलो वर्ष उहाँले चाहिँ सङ्घीयतालाई आफ्नो खुट्टामा, आफ्नो फेसमा, आफ्नो स्वरूपमा, आफ्नो मौलिकतामा उभ्याउने नीतिगत प्रबन्धहरू गर्ने यो कामहरू गर्नुभयो। त्यसपछि दोस्रो तेस्रो वर्ष चाहिँ उहाँले समृद्धिको आरम्भ वर्ष र समृद्धिको चाहिँ कार्यवर्षका रूपमा काम गर्नुभयो। यसबिचमा धेरै कामहरू भएका छन्। म चाहिँ केही स्याम्पलका रूपमा भन्न चाहन्छु। गौतम बुद्ध विमानस्थल निर्माणको अन्तिम चरणमा छ। पोखरा विमानस्थल निर्माणको अन्तिम चरणमा छ। यही अवधिमा पेट्रोलियम पाइपलाइन निर्माण र समुद्घाटन भएको छ। यही अवधिमा नेपाल भारत बीच अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तार भएको छ। हामीसँग कम बिजुली हुँदा हामी विद्युत आयात गर्न सक्छौँ, बढी उत्पादन हुँदा हामी बेच्न सक्छौँ। यो चाहिँ नयाँ प्रणालीमा हाम्रो अन्तर्राष्ट्रिय विद्युत व्यापारको नयाँ ढोका खुलेको छ। यस अवधिमा झन्डै 50 किलोमिटर रेलवे लाइन बनेको छ। 2वटा रेल खरिद गरिएको छ र केही कानुनी प्रबन्धहरू मिलाउन ढिला भएको थियो। यही साउन महिनादेखि रेलवे सञ्चालनको स्थितिमा पुगेको छ। कर्णाली अञ्चलमा यही वर्षदेखि यही चाहिँ जेठ महिनामा, असार महिनामा आइपुग्दा केन्द्रीय प्रसारण लाइन, विद्युतको केन्द्रीय प्रसारण लाइनमा कर्णाली अञ्चल जोडिएको छ। कालीकोट जिल्लामा केन्द्रीय ग्रिड चाहिँ पुगेको छ। त्यसलाई जुम्लासम्म पुर्याउने काम यही भर्खरै सम्पन्न भएको छ। विद्युतको बाटोका हिसाबले पनि कर्णाली जोडिएको छ। हुम्लामा यो वर्ष चाहिँ सदरमुकाम सिमीकोटसम्मै मोटर पुग्नेछ र देशका 77 जिल्लामा मोटर बाटो पुर्याउने काम भएको छ। भूकम्प पछिको पुनर्निर्माणमा हेर्नुभयो भने रानीपोखरी यही अवधिमा शिलान्यास र उद्घाटन भएको छ। ऐतिहासिक दरबार हाई स्कुल यही अवधिमा नयाँ निर्माण सम्पन्न भएको छ। वीर अस्पतालको चाहिँ नयाँ डेडिकेटेड कोभिड अस्पतालको यही अवधिमा निर्माण भएको छ। तामाकोशी जलविद्युत आयोजना 456 मेगावाटको यही अवधिमा उद्घाटन सम्पन्न भएको छ। पहिले झलनाथ खनाल प्रधानमन्त्री हुँदा शिलान्यास भएको थियो, ऊर्जा मन्त्री गोकर्ण विष्ट हुँदा। त्यसपछि ढलेको धरहरा नयाँ रूपमा अझ मजबुतीका साथ, अझ व्यवस्थित र भूकम्प प्रतिरोधी स्वरूपमा नयाँ निर्माण सम्पन्न भएको छ र उद्घाटन सम्पन्न भइसकेको छ। सिंहदरबार चाहिँ भूकम्पले काम गर्न नसक्ने स्थितिमा पुगेको थियो। त्यसको उत्तर, पूर्व र दक्षिण मोहडाको निर्माण सम्पन्न भएको छ। अब पश्चिम मोहडाको निर्माण पनि अन्तिम चरणमा पुगेको छ। बौद्धनाथको निर्माण यही अवधिमा सम्पन्न भएको छ। काठमाडौँ उपत्यकामा गोदावरीमा 3000 क्षमताको चाहिँ सभा हल निर्माण यही अवधिमा सम्पन्न भएको छ। लुम्बिनीमा 3000 र 5000 क्षमताका 2वटा सभा हल निर्माण भएका छन् र अन्तिम रूपमा उद्घाटनको चरणमा पुगिराखेका छन्। तपाईले यस्ता धेरै उपलब्धिहरू चाहिँ नयाँ थालनी, दूरगामी प्रभावका चाहिँ पूर्वाधार निर्माणहरू यस अवधिमा भएको पाउन सक्नुहुन्छ र समग्रमा उहाँको यो अवधि, यो कार्यकाल, यो पटकको उहाँको नेतृत्व मुलुकलाई समृद्धिको नयाँ दिशामा, विकासको नयाँ दिशामा अगाडि बढाउन केन्द्रित रहेको एउटा महत्त्वपूर्ण, गर्व गर्न लायक उपलब्धिमूलक कार्यकाल हो। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल, सुखी नेपालीको अभियानबाट आफूलाई शुभारम्भ गर्नुभयो, त्यो अनुरूप तपाईँले यति धेरै कामहरूको फेरिस्त प्रस्तुत गर्दै गर्दा पनि अन्ततोगत प्रधानमन्त्री आलोचित हुनुभयो र एउटा गठबन्धनका कारण, एउटा नियोजित तानाबुनाका कारण आज पद छोड्नुपर्ने अवस्था आयो। यो नियति हो या संयोग? यो संयोग पनि होइन, नियति पनि होइन। यो कुनै गठबन्धनको क्षमताले पनि यो भएको होइन। गठबन्धन त पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउबा, दुर्गा पौडेल, उपेन्द्र यादवहरूका गठबन्धन अहिले होइन, अलि पहिल्यैदेखि चाहिँ 1.5 वर्षदेखि नै सरकारलाई विस्थापन गर्न केन्द्रित नै थिए।
तर अहिले पानीसँग जुत्ता डराए जस्तो गरी निर्वाचनसँग डराउने उहाँहरूको राजनीति एउटा चाहिँ सहायक कारण हो। मूल कारण सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको अराजनीतिक संविधान विपरीत फैसला, त्यसले चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई डिट्र्याक्ट गर्ने, चलखेल गर्ने र बिथोल्ने जुन काम गरेको छ, त्यसका कारणले उहाँले चाहिँ प्रधानमन्त्री छोड्नु परेको छ। जनादेशबाट चाहिँ प्रधानमन्त्री उहाँ बन्नुभएको थियो, प्राप्त जनादेशका आधारमा नेतृत्व गर्नुभएको थियो। अहिले सर्वोच्च अदालतको आदेश र परमादेशका कारणले प्रधानमन्त्री छोड्नु परेको छ। जनताले केपी शर्मा ओलीलाई विश्वास गरेका थिए। आदेश र परमादेशले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेको छ। विश्वमा अदालतको आदेशबाट प्रधानमन्त्री नियुक्त भएको बिरला कोटीको उदाहरण शेरबहादुर देउवा बन्नुभएको छ। उहाँ 5औं पटक प्रधानमन्त्री जसरी हुनुभएको छ, विगतका 4 कार्यकाल जसरी प्रधानमन्त्री हुनुभएको थियो, एउटा न एउटा उपद्रवसहित उहाँ बिदा हुनुभएको थियो। 52 सालमा पनि उहाँ अदालतको फैसलाबाट प्रधानमन्त्री हुनुभएको थियो पहिलो पटक। 5औं पटक पनि उहाँ अदालतको फैसलाबाटै, आदेशबाटै, कृपाबाटै, संविधानको अपव्याख्याबाटै, पहिला विश्वनाथ उपाध्यायको कृपाले, अहिले चोलेन्द्र शमशेर जबराको नेतृत्वको संवैधानिक इजलासको कृपाले उहाँ प्रधानमन्त्री हुनुभएको छ। यसलाई चाहिँ जनादेश विपरीतको, संविधानको अपव्याख्या, संवैधानिक व्यवस्थाको बर्खिलाप र मूलत सर्वोपरि रूपमा लोकतान्त्रिक मूल्य मान्यता परिपाटी विपरीतको निर्दलीय अभ्यासका रूपमा लिनपर्छ। तपाईँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने सन्दर्भ चाहिँ चर्चा गर्नुभएको छ। संविधानको धारा 76(5) मा उहाँ सांसद, प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवा मात्रै प्रधानमन्त्री हुनुभयो। निर्दलीय हैसियतमा उहाँ नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा होइन, निर्दलीय हैसियतमा उहाँ निर्दलीय देख्नुभयो कि यहाँहरूले? होइन, त्यो धारा नै संविधानको व्याख्या सर्वोच्च अदालतले कसरी गरेको छ। सांसदहरूलाई हुइप नलाग्ने, दलको अनुशासन पालना गर्न नपर्ने, सांसदहरूले जसलाई मन लाग्यो जता मादल बजाए पनि नाच्न पाइने, जता फर्किन पनि पाइने, अनुशासनमा बस्न नपर्ने। धारा 76(5) को प्रधानमन्त्री बन्नका निम्ति त्यो निर्दलीय सांसदका लागि त्यो धारा हो नि त भन्ने चाहिँ व्याख्या गरिएको छ। हामी त त्यसको विपरीत, त्यो गलत हो भन्ने मान्यता राख्दै आएको हो। प्रधानमन्त्रीज्यूले चाहिँ प्रत्युत्तरमा पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। सांसदहरू बन्धन चुडाइएका, धागो चुडाइएका चङ्गा जस्तो, बन्धन चुडाइएका मान्छे जस्तो होइनन्। उनीहरू दलको अनुशासनमा मातहतमा हुन्छन्। सर्वोच्चले त व्याख्या गरिदियो नि, यसमा त तपाईँको पनि केही लाग्दैन, मेरो पनि केही लाग्दैन, अरू कसैको पनि केही लाग्दैन। सर्वोच्च अदालतले हामी कुन परिपाटीमा छौँ भन्ने कुरालाई नजरअन्दाज गरेर, बिर्सेर यो व्याख्या गरेको छ। सर्वोच्च अदालतले सही मात्रै गर्छ भन्ने होइन। सर्वोच्च अदालतले यो संविधान बहुदलीय संसदीय व्यवस्था अन्तर्गतको, बहुदलीय परिपाटीमा आधारित, बहुलवादमा आधारित व्यवस्था अन्तर्गतको हो भन्ने कुरालाई बिर्सेर जुन चाहिँ व्याख्या गरेको छ त्यो गलत छ, अनुचित छ र यसको परिणाम बहुदलीय परिपाटीभित्र निर्दलीय अभ्यासको चाहिँ जुन परिपाटी उहाँहरूले सुरुवात गर्नुभएको छ। पृथ्वी गोलो छ, मान्छे सधैँ त्यही पदमा रहिरहन्नन्। संवैधानिक इजलासका श्रीमानहरू पनि सेवानिवृत्त भएपछि लामो अवकाश प्राप्त निवृत्ति भरणको जिन्दगी बिताउनुहुन्छ। उहाँहरूले आफूले गरेको फैसलाप्रति पश्चाताप गरेर टाउकोमा हात राख्ने स्थिति आउँछ। किन यति धेरै कुण्ठा भने क्या? कुण्ठा होइन, यो चाहिँ के हो भन्नुहुन्छ भने बहुदलीय परिपाटीमा निर्दलीय चलखेल यस्तो पनि सम्भव हुन्छ। नेपाली काङ्ग्रेसको सभापतिका हिसाबले त उहाँले 76(2) अन्तर्गत 3 दिनको अवधि पाउँदा मिलिजुली सरकारका निम्ति, प्रधानमन्त्री बन्नका निम्ति दाबी प्रस्तुत गर्न नसकेको होइन सुदर्शनजी। वैशाख महिनाको 30-31 गतेकै कुरा होइन, 3 महिना अगाडिको कुरा होइन। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताका हिसाबले दलीय हैसियतमा त असफल हुनुभएको हो नि त। अब पछि उहाँलाई चाहिँ सिँगार पटार के गरियो भने अरूका सांसदको हस्ताक्षर, सक्कली नक्कली कृत्य समावेश गरे पनि दाबी गर्न पाइने, अनि त्यस्तो दाबीलाई अनि सर्वोच्च अदालतले
स्वीकार गरिदिने, त्यस आधारमा आदेश परमादेश जारी हुने, त्यस आधारमा प्रधानमन्त्री नियुक्त हुने, अनि दलीय अनुशासन कुनै पनि मान्नु नपर्ने, सांसदहरू आफूलाई निर्वाचित गर्ने दलप्रति, उम्मेदवार बनाउने दलप्रति, आफूलाई मतदान गर्ने जनसमुदायप्रति, मतदाताप्रति उत्तरदायी हुनु नपर्ने, अनि सत्ताको खेलमा आँखामा पट्टी बाँधेर जता पनि हिँड्न पाइने ढङ्गको, यो त विचित्रको व्याख्या भएको छ नि त। यो व्याख्याले 52 सालको फैसलाले 47 सालको संविधान र 46 सालको आन्दोलनका उपलब्धिहरूलाई सङ्कटग्रस्त पार्दै समापनतर्फ धकेलेको थियो र त्यसको अन्तिम मलामी मतियार शेरबहादुर देउवा बन्नुभएको थियो 59 सालमा। असौज 18 को चाहिँ जुन कदम राजाले चालेका थिए, शेरबहादुर देउवालाई नै असक्षम घोषणा गरेर त्यो चालेका थिए। लोकतन्त्र, जनताको जनादेशलाई उहाँले चाहिँ गोर्खाली राजालाई लगेर बुझाउनु भएको थियो। 52 सालमा उहाँ प्रधानमन्त्री जुन हुनुभयो नि, त्यतिखेर सुरु गरेको सत्ताको खेलले आज फेरि त्यही कुराको पुनरावृत्ति भएको छ। तपाईँले यसो बताइरहँदा आखिरीमा स्वीकार्नु त पर्छ नि, होइन र हामीले सर्वोच्चको निर्णय? होइन, यो त मैले यति भने नि, सर्वोच्चको निर्णयको म 99% आलोचना गर्छु। यति खराब छ। रिट निवेदकहरूले दाबी नगरेको, माग नगरेको आदेश पनि त्यहाँ भएका छन्। त्यसलाई विभिन्न चाहिँ प्रायोजित मिडियाहरूले प्राज्ञिक फैसलाको जामा लगाउने, त्यसलाई चाहिँ ग्लोरिफाई गर्ने पनि काम भएका छन्। तर संविधानको सर्वोच्चता, विधिको शासन, कानुनी राज, शक्ति पृथकीकरणको सिद्धान्तको हिमायती राजनीतिक दल र यो प्रणाली अरू कसैले स्थापित गरिदिएर होइन, आफै लडेर स्थापित गरेको प्रणाली भएको कारणले, न्यायाधीशहरूले स्थापना गरेको प्रणाली होइन नि। यो नेपाली जनताले, प्रधानमन्त्री केपी शर्मा ओलीले लिड गरेर, नेतृत्व गरेर, 16 बुँदे सम्झौता गरेर 72 सालमा यो संविधान जारी भएको म पछिल्लो दृष्टान्त मात्रै बताएको कारणले आज प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ। यसको 99% खराबीको, गलत, अनुचित पक्षको आलोचना गर्दै, तर यो अदालतको निर्णयप्रति औँला उठाउन पाइन्छ र भने औँला उठाउने होइन, विरोध गर्न पाइन्छ, औँला उठाउन पाइन्छ, त्यसका चाहिँ गलत चिजको आलोचना गर्न पाइन्छ, निन्दा गर्न पाइन्छ, त्यसले चाहिँ बिथोल्न खोजेको परिपाटीका बारेमा जनतालाई सचेत गराउन पाइन्छ। तर विधिको शासन, कानुनको राज, संविधानको सर्वोच्चताको हिमायती राजनीतिक दल र त्यसको चाहिँ कार्यकर्ता भएको नाताले त्यो हिसाबले हामीले चाहिँ संविधानको मर्मअनुसार सर्वोच्च अदालतलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जुन हैसियतमा राखिएको छ, स्वतन्त्र न्यायपालिकाको हैसियतमा, स्वतन्त्र होइन, देउवा पक्षीय फैसला गरेको भए पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको हुनाले त्यो फैसला कार्यान्वयन गरेको हो। कार्यान्वयन गरिएको, तर यसका अनुचित पक्षको आलोचना त जमेर हुन्छ, गरिन्छ नि। अर्को कुरा, त्यही निर्णय सुनाउने व्यक्तिहरूलाई पनि कतैबाट परिचालित गरियो अथवा कसैले कान भर्ने काम गर्यो भनेर पनि यहाँहरूको पार्टीले भनेको छ। यो चाहिँ हाम्रो पार्टीले भनेको छैन। हाम्रो पार्टी नेताहरू त बोल्नु भएको छ। को नेता, हाम्रो पार्टीमा धेरै नेताहरू हुनुहुन्छ। हामी रेस्पोन्सिबल ढङ्गले, जवाफदेही ढङ्गले बोल्ने, टिप्पणी गर्ने कुरा गर्छौँ। कसले के भन्नुभयो भन्ने बारेमा सम्बन्धित नेताहरू जिम्मेवार, जवाफदेही हुने हो। म चाहिँ के भन्छु भने, मैले बोलेको कुराका सन्दर्भमा जवाफदेही भएर भन्न चाहन्छु। कसले परिचालन गर्यो, कसले कान फुक्यो, म नेपथ्यभित्रका यी चिजको बारेमा कुनै चर्चा गर्न चाहन्न। उहाँहरूले संविधान चाहिँ पब्लिक प्रपर्टी हो, सार्वजनिक सम्पत्ति हो, त्यसका बारेमा गर्नुभएको व्याख्या गर्ने हैसियतमा सर्वोच्च अदालत छ। संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने संवैधानिक दायित्व निर्वाह गर्ने हो। अपव्याख्या गर्ने र त्यसलाई बिथोल्ने, बहुदलीयताका ठाउँमा निर्दलीयताको अभ्यास गराउने, यो काम चाहिँ उसले आफ्नो जिम्मेवारीभन्दा पर, जवाफदेहिताभन्दा पर एक ढङ्गले चाहिँ गलत अभ्यास, गलत फैसला गरेको छ। अब यसका सन्दर्भमा 160 पृष्ठको जुन फैसला छ, त्यसका सबै पक्षमा लाइन बाई लाइन, अनुच्छेदमा गएर तपाईँले विश्लेषण गर्नुभयो भने त्यहाँ चाहिँ न्यायाधीशहरूको स्वतन्त्रता होइन, रुखछाप काङ्ग्रेस कराएको छ के।
यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। रुखछाप काङ्ग्रेस कराएको म देख्न चाहन्छु, देख्छु। जनताले काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने हैसियत 165 मध्ये 23 स्थानमा अनि 40 स्थानमा जम्मा 161 स्थानको हैसियतमा सीमित गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासको कृपाले शेरबहादुर देउवा सिंहदरबारमा आसीन हुन पाउनुभयो। तपाईँले भनेकै कुरालाई आधार मान्ने हो भने सर्वोच्चसम्म पुगेर सर्वोच्चले निर्णय गरिदिने परिपाटी स्थापित गर्न त तपाईँहरू नै लाग्नुभयो, यानि राजनीतिक दल लाग्या होइन त? हामी तपाईँहरूकै अवस्थाले त्यहाँ पुग्या हो नि। यो प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ, नेकपा एमाले मुद्दा लिएर सर्वोच्च अदालत गएको छैन। म तपाईँलाई आज स्पष्ट पार्छु, 2046 सालपछि अझ 2048 सालपछि आजका मितिसम्म हेर्नुभयो भने नेकपा एमाले पक्ष विपक्ष भएका कुनै पनि मुद्दामा कुनै पनि रिट निवेदनमा नेकपा एमालेलाई न्याय होइन सधैँ अन्याय भएको छ, विपक्षमा फैसला भएको छ। अहिलेको हस्ताक्षरकर्ता त नेकपा एमालेका को सांसदहरू नै हुनुहुन्थ्यो नि। गद्दारहरूको पनि कुरा गर्ने नेकपा एमालेका सांसदले नेकपा एमालेको अध्यक्षलाई, नेकपा एमालेको प्रधानमन्त्रीलाई, नेकपा एमालेको सरकारलाई विस्थापन गरेर हस्ताक्षर गरेका थिए। कानुनी छिद्र, केही सङ्क्रमणकालीन अव्यवस्थापन, यसमा टेकेर उनीहरूले त्यो गरेका थिए। शेरबहादुर देउवाले आफ्नो भनेर भनेका मान्छेहरू ती नेकपा एमालेका मान्छे होइनन्। जो जसले सही गरेका भए पनि ती चाहिँ नेकपा एमालेका जनताले के भनिरहेछन् आज उनीहरूलाई जनादेश अनुरूप चाहिँ नेकपा एमालेलाई मतदान गरेका मतदाताले के भनिरहेछन्, उनीहरूलाई जिताउने मतदाताहरूले के भनिरहेछन्, सम्बन्धित क्षेत्रका व्यक्तिहरूले के भनिरहेछन्। तपाईँहरूले यी 23 जना सांसदहरूको निर्वाचन क्षेत्रसम्म ती व्यक्तिहरू त आजको दिनसम्म तपाईँ हामीले यहाँ छलफल गर्दाको समयसम्म त पार्टीभित्रै हुनुहुन्छ होइन। पार्टी त यस्तो हो, अदालतले आफ्नो हैसियत बिर्सेर पार्टीको राजनीतिक दल सम्बन्धी कानुन पनि निलम्बन जस्तो उनीहरूका लागि लागू नहुने, शेरबहादुर देउवालाई निर्वाचित गर्नलाई देशको चाहिँ संसदले जनताका प्रतिनिधिले बनाएको राजनीतिक दल सम्बन्धी कानुन समेत लागू नहुने भन्ने ढङ्गको फैसला गरेको छ। यो त अनेक ढङ्गको षड्यन्त्र तानाबाना, अघि तपाईँले भन्नुभयो नि सेटिङ, दुरुपयोग अन्तर्गत यो गरिएको छ। 23 जनालाई सेटिङ देख्नुहुन्छ? सेटिङ त देखिएन, आन्तरिक अथवा बाहिरबाट पनि। जनकपुरमा गएर एउटा मान्छे कराउँछ, पुनर्स्थापना हुन्छ, शेरबहादुरको पक्षमा परमादेश हुन्छ। चोलेन्द्र शमशेर राणाले इजलासको प्रमुख भएर प्रधान न्यायाधीशले त्यही सुनाउनुहुन्छ। 5 दिन अगाडि एकजना बोल्छ अनि इजलासले त्यही भन्छ। प्रधानमन्त्रीज्यूले बडो बिम्बात्मक रूपमा भन्नुभएको छ नि, धादिङमा कुखुरो कराउँछ, स्याल कराउँछ अनि सर्वोच्च अदालतको फैसलासम्म आइपुग्दा कुखुरा हराउँछ, बडो मिलेको छ भनेर भन्नुभएको छ नि। जनकपुरमा स्याल करायो, सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलामा त्यो प्रकट भयो, देखिन्छ नि त। यो कुन सेटिङ थियो, कुन योजनाबद्ध थियो, कुन षड्यन्त्र थियो, कुन तानाबाना थियो, ती गर्नेहरूले मैले धेरै दुःख गरेर यो फैसला गराएको छु भनेर प्रचण्डले हिजो BBC नेपाली सेवालाई भने होइन। तपाईँ सोध्नुहोस् न ती मानिसहरूलाई, अदालतलाई अदालतको रूपमा होइन, संवैधानिक इजलासलाई संवैधानिक इजलासको रूपमा होइन, स्वतन्त्र न्यायपालिकाको मर्म र भावना अनुरूप होइन, तिनका इच्छा, तिनका चलखेल, तिनका कोसिस, तिनका प्रयास, तिनका मोर्चाबन्दी अन्तर्गत फैसला आएको भनेर उनीहरूले नै बकपत्र गरिरहेका छैनन्। आज यो त देख्नुहुन्छ नि त, तिनका बकपत्र जनताले सुनेका छैनन्। त्यसो भएको हुनाले यो सामान्य अझै यहाँलाई मैले सोध्न चाहेँ, तपाईँले यसो भन्दै गर्दा नितान्त यो नेपालभित्रबाट उब्जिएको कुरा हो अथवा बाहिरको पनि कुनै न कुनै यसमा रोल देख्नुहुन्छ? म मान्छेले बोलेका कुराहरूलाई सम्झन, तपाईँलाई सम्झन भन्न चाहन्छु। कुनै एकजना नेताले केपी ओलीको सरकार छिमेकीहरूका लागि कम्फर्टेबल भएन, हामी कम्फर्टेबल छिमेकीहरूका लागि कम्फर्टेबल सरकार बनाउन चाहन्छौँ भनेर चाहिँ भन्नुभएको थियो। छिमेकी कसका लागि कम्फर्टेबल भएन त्यो उहाँले जान्ने कुरा हो। मैले त उहाँले सार्वजनिक रूपमा बोलेको कुरा चाहिँ तपाईँलाई भन्दैछु।
यो सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विस्थापन गर्ने कामको थालनी कहिलेबाट भयो? तपाईँ त्यो पृष्ठभूमिमा जानुभयो भने जहिले नेपालको संसदले सर्वसम्मतिले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको अतिक्रमित भूभाग 58 वर्षदेखि अरूले आफ्नो भनेर उपभोग गरिरहेको भूभाग, सुगौली सन्धिले खामेको कायम गरेको नेपाली भूभाग नेपालको नक्सामा समावेश गर्यो र त्यसलाई नेपालको निशान छापमा नक्सामा चाहिँ समावेश गरी संविधान संशोधन गरियो। संविधानको स्वीकार्यतामा चाहिँ रहेका कतिपयका असन्तुष्टिहरूलाई पनि मध्यनजर गरेर उनीहरूको पनि सहमतिमा सर्वसम्मतिले नेपालको संसदले त्यो चाहिँ नयाँ निशान छाप सहितको नक्सा अनुमोदन गर्यो, संविधान संशोधन पारित गर्यो। त्यसपछि चाहिँ केपी शर्मा ओलीलाई विस्थापन गर्ने कुरा अगाडि बढेको हो। एमसीसीको कुरा पनि जोडिएको छ भन्छन्, यो कतिको सत्यता हो यसमा? एमसीसी त यो चाहिँ अब हेरौँ न, पाइन हेरौँ, दम हेरौँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा गरेको सम्झौता, पुष्पकमल दाहालको काँधमा शेरबहादुर देउवाले टेकेर बनेको सरकारले गरेको सम्झौता, बिचमा उहाँहरूले नै बिथोलेर नाटक गरेर सीमाहीन ढङ्गको असहयोग अवरोध गरेर दुई देश बिचका सम्बन्धहरूलाई खेलवाडको विषय बनाएर कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटाले प्रचण्डको निर्देशनमा संसदको अनुमोदनको प्रक्रियाबाट रोकेर अहिलेसम्म कार्यान्वयन हुन नदिएको सम्झौता हो एमसीसी चाहिँ अमेरिकासँगको। अब त्यसमा त्यसको रकम वर्तमान सत्तासँग पनि यसको केही खेलोमेलो छ होइन? प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको प्रक्रियामा अनुमोदनको प्रक्रियामा पठाउनु भएको उहाँले गरेको सम्झौता पनि होइन। उहाँले चाहिँ दुई देश बिचका अघिल्लो सरकारले गरेका कामहरू पनि सरकार भनेको चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले अनुमोदनको प्रक्रियामा लैजानु भयो। निम्न कोटिको राजनीतिक चलखेलको माध्यम चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले यसमा गर्नुभएको। अब एमसीसी अनुमोदन नगरेर देखाउनुहोस् न त, त्यसलाई फिर्ता गर्नुहोस्, खारेज गर्नुहोस्। हामीले हिजो गरेको सम्झौता गलत थियो भनेर हात उठाउनुहोस्, जनताका अगाडि माफी माग्नुहोस्, त्यो दम देखाउनुहोस् न देउवाजी र प्रचण्डजीले। प्रचण्डले तथाकथित आम हडतालको क्रममा एमसीसीका विरुद्ध नारा लागिरहेका कार्यकर्तालाई रोक्दै, नाखुसी प्रकट गर्दै, अनुहार खुम्चाउँदै के भन्नुभएको थियो? तपाईँले आफ्नै फुटेजहरू अहिले रिप्ले गर्नुहोस् न। उहाँले के भन्नुभएको थियो? हामी सरकारमा गयौँ भने के गर्छौँ भनेर भन्नुभएको थियो। अब हेरौँ न त। सामन्त गोयलको नेपाल प्रवेश, त्यसपछि प्रधानमन्त्रीले भारतले मलाई हटाउन लाग्यो भन्दै दिएको अभिव्यक्तिपछि यो अवस्था सिर्जना भयो पनि भनिन्छ क्या? सत्य साबित भएको छ नि। प्रधानमन्त्रीज्यूले 1 वर्ष अगाडि असार 14 गते मदन जयन्तीको दिनमा बालुवाटारबाट सम्बोधन गर्दै नयाँ नक्सा प्रकाशनपछि भारतले मलाई हटाउन चाहेको छ, भारतीय नेताहरूले चलखेल गरिरहेछन्, यहाँ विभिन्न होटलहरूका भेटघाट गर्नुहरू हेर्नुहोस्, नेपालका को नेताहरू त्यसमा संलग्न छन्, को कसले के गरेका छन् भनेर प्रश्न उठाउनु भएको थियो। 16 गते पुष्पकमल दाहाल प्रचण्डले पार्टीको थाई कमिटी बैठकमा निर्धारित एजेन्डाभन्दा चाहिँ डिट्र्याक्ट भएर भारतले होइन मैले हटाउन लागेको भनेर चाहिँ भन्नुभएको थियो। प्रधानमन्त्रीले भारतले भन्नुभएको थियो, पुष्पकमल दाहाल प्रचण्डले मैले हटाउन लागेको भन्नुहुन्थ्यो। र प्रचण्डहरूका गतिविधिहरू त्यही ढङ्गले छ्यापछ्याप्ती भारतीय मिडियाहरूमा आउँथे। प्रधानमन्त्रीज्यूले भारतीय मिडियाहरूले के लेखिरहेका छन् भनेर ध्यानाकर्षण गराउनु भएको। सामन्त गोयल होइन, यहाँ धेरै गोयलहरू आएका छन्। उहाँहरूले को कसलाई भेट्नु भएको छ, को दूत पठाउनु भएको छ, परिवारका मान्छे को पठाउनु भएको छ, उहाँका नातेदारहरू को पुगेका छन्, कति लिटर तेल खर्च गर्नुभएको छ, यो उपलब्धि हासिल गर्न के यो चाहिँ यी तथ्यहरू उद्घाटित हुँदै जान्छन्। अहिले त खालि पर्दा खुल्दैछ। पर्दा खुलिसक्दा
मञ्चन नाटक मञ्चन भइरहँदा तपाईँले देख्दै जानुहुनेछ। त्यसो भएर सामन्त गोयल त भारतीय प्रधानमन्त्रीको विशेष दूतका रूपमा नेपाल आएका थिए। प्रधानमन्त्रीसँग उनले शिष्टाचार भेटमा आएका थिए। भेट भएको प्रधानमन्त्रीले आफ्नो पार्टीको प्रतिनिधि समेत राखेर, नेता समेत राखेर चाहिँ त्यो शिष्टाचार भेट दिनुभएको। त्यसको भेटघाटको कुराकानीको विषय इन्स्टिट्युसनल मेमोरीका रूपमा परराष्ट्र मन्त्रालयमा सुरक्षित छ। त्यसो भएको हुनाले नेपालका नेताहरू अरूले चलाएर मात्रै चल्ने छैनन् कि सबै प्रचण्ड, सबै अरू जस्ता मात्रै छैनन्। आफ्ना बुद्धिले, आफ्नो योजनाले, आफ्नो स्वाभिमानले, आफ्नो सङ्कल्पले पनि चाहिँ चल्ने, आफ्नो स्वाभिमानका साथ अगाडि बढ्ने नेतृत्व नेपालमा छ। त्यो चाहिँ असह्य भएको हो। यो रुचाइएन, यो रुचाइएन अहिले मात्र होइन नि त। भीमसेन थापाको पालादेखि हेर्नुहोस्, अङ्ग्रेज साम्राज्यको स्वार्थ के हुनसक्छ थापाज्यू? यसका बहुआयामिक स्वार्थहरू हुन सक्छन्, ती प्रकट हुँदै जान्छन्। विश्व राजनीतिमा सबैका आफ्ना आफ्ना स्वार्थ छन्, यो कुनै लुकेका विषय होइनन्। म अन्तर्राष्ट्रिय मामिलाको जानकार मान्छे होइन, त्यसो भएर ती पत्र केलाउनेपट्टि लाग्दिनँ। तर अनुभवी व्यक्ति त हो नि। तर सबैका आफ्ना आफ्ना स्वार्थ छन्। छिमेकीका जायज सरोकारहरूलाई हरेक छिमेकीले सम्बोधन गर्नुपर्छ, ध्यान दिनुपर्छ। नाजायज कोसिसहरू, तर्कहरूलाई मान्न हुन्न, म्यानिपुलेसनलाई मान्न हुन्न। मित्रता महत्त्वपूर्ण कुरा हो, तर चाहिँ त्यो मित्रता ठुलो देश र सानो देशका आधारमा ठुलो र सानो हुन्न। स्वतन्त्र दुई अलग देशका रूपमा सार्वभौम समानताका आधारमा त्यो अगाडि बढ्नुपर्छ। एक अर्काको हित, पारस्परिक हित, सम्मान, स्वाभिमान र समानता मित्रताको आधार हुनुपर्छ। प्रधानमन्त्रीज्यूले यही भन्नुभएको हो। यहाँ त मानिसहरू चाहिँ आफ्नो स्वार्थका लागि अरूको काखमा लुटुपुटु पर्ने, अरूको काखमा बसेर मातृभूमितर्फ बन्दुक सोझ्याउने, हजारौँ नागरिकको ज्यान लिने, विध्वंस मचाउने, युद्ध भड्काउने, रक्तपात गर्ने, यी काम गरेरै आएका मान्छेहरू हुन् नि त। त्यो त कुन लुकेको कुरो छ र? 10 वर्षको महान जनयुद्ध तपाईँले हेर्नु भएको छैन? कहाँ बसेर गरिएको थियो? नोएडामा, लखनऊमा, दिल्लीमा। एसडी मुनिको किताब पढ्नुहोस् न, के निवेदन हालिएको थियो त्यहाँ गतिविधि गर्नका लागि। स्वतन्त्र रूपमा निर्भयका साथ बिना खतरा गतिविधि गर्नका निम्ति कस्तो निवेदन हालिएको थियो। हाल्ने पात्रहरू को थिए? ती त सार्वजनिक तथ्य छन् त। हिजो तिनै पात्र प्रिय थिए होइन, ती कुराहरूलाई बिर्सेर एकता गरेको होइन। ती उहाँहरूले गरेका कर्मको जवाफदेही उहाँहरू हो। एकता गर्दाको सहमतिको आधारमा मात्रै एकता गरिएको र वाम गठबन्धन गरिएको 6 बुँदे सम्झौताका आधारमा, पार्टी एकता गरिएको 6 बुँदे सम्झौताका आधारमा। सम्झौता गरिएका विषय बाहेक कसैका पनि कर्मको भारी हामीले बोकेको होइन। त्यसको जवाफदेही उहाँहरू हो, बाँचुन्जेल होइन, शेषपछि पनि उहाँहरू हो। इतिहासमा पनि जवाफदेही उहाँहरू हो। उहाँहरूको तथाकथित महान जनयुद्धको जवाफदेही त उहाँहरू हो नि। त्यो कसरी सत्ताको सिँढी बन्यो, लिस्नो बन्यो, त्यस मार्फत शक्ति आर्जन गरेर उहाँहरूले के गर्नुभयो। 48 को नीति 49 मा बिर्सने, 49 को नीति 50 मा बिर्सने, 52 सालको नीति 53 मा बिर्सिने, काशी जान हिँडेको कुतीको बाटो कुतीतर्फ लागेर कुती जान खोजेको काशीतिर पुग्नुभयो। महान जनयुद्ध, नौलो जनवादी क्रान्ति, नयाँ जनवादी व्यवस्था भन्दै हिँड्नु आएन र? आखिर रहेछन् शेरबहादुर 1, आखिर रहेछन् श्रीकृष्ण 1 भन् जस्तो भएन? प्रचण्डको के उपाध्यायता छ? बाबुरामको नेता आज चाहिँ कहाँ हुनुहुन्छ? बाबुराम भट्टराईको नेता उपेन्द्र यादव होइन? प्रचण्डको नेता शेरबहादुर देउवा होइन? उहाँहरू कुन मूल्यमा, कुन मान्यतामा, कुन मानकमा उभिनु भएको छ, कुन लक्ष्यमा उभिनु भएको छ, कुन निष्ठामा उभिनु भएको छ? शेरबहादुर देउवाका निम्ति आज
यो तहको मित्रता साँठगाँठ लगनगाँठ हो। कस्नु थियो भने 52 सालमा शेरबहादुर देउवालाई नै उहाँहरूले 40 सूत्रीय माग बाबुराम भट्टराईको नेतृत्वमा गृहमन्त्रीलाई बुझाएको होइन। अनि त्यही 40 सूत्रीय मागका आधारमा प्रचण्डले जनयुद्धको सुरुवात गरेको होइन। त्यसो भन्दै गर्दा नेकपा एमालेका वरिष्ठ नेताहरू पनि त त्यही झुन्डमा आउनुहुन्छ नि। उहाँहरू पनि त बिग्रिनु भयो नि त, मतिभ्रष्ट हुनुभयो, दिग्भ्रमित हुनुभयो, स्खलित हुनुभयो। उहाँहरू पनि शेरबहादुर देउवाको कार्यकर्ता हुनुभयो। उहाँहरू पनि अखण्ड कीर्तनमा बुढा नीलकण्ठमा सामेल हुनुभयो त। बुढा नीलकण्ठ नारायण शेरबहादुर देउवा रहेछन् भनेर उहाँहरू अखण्ड कीर्तन आरतीमा लाग्नुभयो त। केशरचन्द्र रायमाझी राजा महेन्द्रको एकदलीय तानाशाहीको 17 सालपछिको निरङ्कुश पञ्चायती कालको अखण्ड कीर्तनमा लागेका थिएनन् र महासचिव भइसकेका मान्छे आज माधव नेपाल लागे कुन अनौठो कुरा हो। माधव नेपालले के आधारमा जवाफदेही त दिनुहुन्छ? अब उहाँको काज सकियो होइन। तपाईँ आफै एउटा म प्रश्न गर्न चाहन्छु, आफ्नो पार्टीको सरकार छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यो बेला विपक्षी गठबन्धन तथाकथित लोकतन्त्रको भुइँया प्रतिगमन अरे, प्रतिगमनका मतिहार शेरबहादुर देउवा, राजालाई लगेर लोकतन्त्र बुझाउने शेरबहादुर देउवा, अनि प्रतिगमन आधा सचियो भन्दै तिनै शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा सरकार बनाउने कुरा प्रतिगमन ठहरावमा आधा सचियो भन्दै गर्ने माधव नेपाल अब अहिले चाहिँ माधव नेपालका लागि केपी ओलीलाई सरकारबाट हटाउने कुरा बाहेक अरू केही विषय रह्यो। तर त्यही समूहलाई ल्याउनको लागि रात दिन गरेर 10 बुँदा तयार पार्नु भएको त्यो चाहिँ यस्तो हो, पार्टी विखण्डन नहोस्, विभाजित नहोस् भन्ने आम जनता मतदाता कार्यकर्ताको भावना हो। उहाँहरूका धेरै कर्म अपराधहरू जनतालाई कार्यकर्तालाई जस्ताको तस्तै थाहा छैन। पार्टी अध्यक्षले प्रधानमन्त्रीले कार्यदल बनाएर माधव नेपाल चाहिँ तपाईँले हेर्नु भएको छैन, बुढा नीलकण्ठ बिहान बेलुका जाने, खुमलटार उज्यालो नहुँदै जाने, मध्यरातमा पनि पुग्ने, प्रधानमन्त्रीको सरकारी निवासमा पार्टी अध्यक्षकोमा चाहिँ उहाँ जान नमिल्ने, उहाँले सार्वजनिक रूपमा पार्टी अध्यक्षले शुद्धिकरण गर्छु भनेर शुद्धिकरण गर्न नसक्ने म भन्दैछु। त्यो स्थितिमा पनि कहिले मेरियट होटलमा, कहिले क्याप्टेन रामेश्वर थापाको घरमा, कहिले सिंहदरबारमा, फेरि मेरियट होटलमा एक्लै समूहगत रूपमा धुम्बराईमा पार्टी अफिसमा प्रधानमन्त्रीले प्रत्यक्ष भेटेर टेलिफोन मार्फत, खास गरी नेकपा एमालेको पुनर्स्थापनापछि फागुन 23 को सर्वोच्च अदालतको फैसलापछि एकताबद्ध भएर अगाडि बढ्नका निम्ति आह्वान गर्नुभयो। उहाँहरूले सुरुमा बहाना बनाउनु भयो, तपाईँले हेर्नुभयो नि, जेठ 2 भन्दै उहाँहरू चाहिँ निकै अडान बनाउनु भयो। जब प्रधानमन्त्रीले जेठ 23 गते सारा त जेठ 3 र जेठ 2 मा फर्किने गरी पार्टीमा आबद्ध हुन आह्वान गर्नुभयो, 6 बुँदे आह्वान गर्नुभयो। त्यो असाधारण आह्वान गरेर उहाँ चाहिँ 5 कदम पछाडि हटेर एकताको निम्ति प्रयास गर्दाखेरि पनि माधव नेपालले के भन्नुभयो तपाईँलाई थाहा छ? शेरबहादुर देउवालाई धोका दिइन्न, 23 जनाले उहाँलाई सर्वोच्चमा गएर चाहिँ शनाखत गरेको, साक्षी शनाखत गरेको स्थितिबाट फिर्ता भइन्न। घनश्याम भुषालले त 20 पिइन्छ, आत्महत्या गरिन्छ, त्यसबाट फिर्ता भइन्न भन्नुभयो होइन? अब त उहाँहरूले आफ्नो कर्तव्य पुरा गरिसक्नुभयो, दायित्व निर्वाह गरिसक्नुभयो। उहाँहरूले शेरबहादुर देउवालाई उपलब्ध गराएका 23 थान हस्ताक्षरले नेकपा एमालेलाई सङ्घीय सरकारबाट बाहिर पुर्याएको छ। नेपाली जनताले 70-75 वर्षदेखि गरेको मेहनतको परिणाम, नेपालका चाहिँ सबै वामपन्थी जनमतले यो गरेको परिणाम स्वरूप यो उपलब्धि हासिल भएको थियो। अब माधव नेपाललाई चाहिँ कहिले गिर्जाको, कहिले शेरबहादुरको, कहिले कसको, कहिले लोकेन्द्रको, कहिले कसको नेतृत्वमा मिलिजुली सरकार चलाइरहने बानी थियो नि। उहाँ 16 वर्ष पार्टीको नेतृत्वमा हुँदा त्यो बानी लागेको थियो। उहाँलाई आफ्नो पार्टीको प्रधानमन्त्री हुनु र नहुनुको कुनै उहाँले गौरव बोध थापाजी, मैले फेरि दोहोऱ्याएँ,
प्रधानमन्त्रीले भन्नुभयो होइन म पार्टी शुद्धिकरण गर्छु भनेर आज त्यही होइन तिक्तता बोक्ने पार्टीलाई यही अवस्थामा पुर्याउने साथीहरूलाई फेरि बोलाउँदै हुनुहुन्छ यही हो शुद्धिकरण। म भन्दैछु 10 बुँदे चाहिँ सहमति 10 जना नेताहरूको कार्यदलले पार्टी अध्यक्ष र माधव नेपाल बीचको सहमतिमा एकताको खोजी गर्न यो कोसिस भएको थियो। प्रधानमन्त्रीले भन्नुभएको थियो त्यसको पूर्व शर्त अदालतको फैसला अगाडिसम्म सर्वोच्च अदालतमा बुझाइएको हस्ताक्षर फिर्ता गर्नुपर्छ भनिएको थियो। उहाँहरूले त्यो फिर्ता गर्नु भएन, फिर्ता गर्न मान्नु भएन। 10 बुँदे सहमति पछि पनि हामी शेरबहादुर देउवाको पक्षमा दृढ छौँ, प्रतिबद्ध छौँ, दायाँ बायाँ हुन्नौँ, कुनै हल्लिन्नौँ भनेर माधव नेपालले चाहिँ सार्वजनिक गर्नुभएको थियो। अझ पनि भन्नुभएको छ विश्वासको मत हामी दिन्छौँ भनेर अझै पनि भन्नुभएको छ। अब उहाँले गर्न बाँकी केही छैन। गर्न बाँकी शेरबहादुर देउवालाई सिंहदरबारमा विराजमान गराउने काम, जनताको मतादेश जनादेश विपरीत गराउने कुराको मूल खलनायक शिखण्डी र अपराधी माधव नेपाल हो। यो इतिहासले मूल्याङ्कन गर्छ, त्यसको जवाफदेही उहाँ हुनुपर्छ। अहिले हामीलाई सरकारबाट हट्नु परेको, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको जिम्मेवारीबाट हट्नु परेको कारणले म यसो भनिरहेको छैन। तर उहाँ कस्तो पार्टी चलाउनुहुन्छ, कस्तो कम्युनिस्ट आन्दोलन चलाउनुहुन्छ जसले आफ्नो सरकार विस्थापन गर्छ, आफ्नो अध्यक्षलाई हटाउँछ, अपदस्थ गर्छ र विपक्षीको सेवा गर्छ, शेरबहादुर देउवाको पाउमा लगेर प्रधानमन्त्रीको कुर्सी चढाउँछ। त्यसो गर्नुभएको छ, कुनै पश्चाताप छैन। आफ्नो पार्टीको प्रधानमन्त्रीलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको अपव्याख्या गरेर हटाउने र विश्वमा नभएको अभ्यास गर्ने, परमादेशबाट सरकार बनाउने काम गर्छ। अनि प्रशंसनीय। मैले यहाँलाई फेरि पनि सोधेँ कि प्रधानमन्त्रीले त्यो बोलेको अभिव्यक्ति खै त शुद्धिकरण? म भन्दैछु प्रधानमन्त्री हाम्रो पार्टी चाहिँ संस्थागत परिपाटीबाट चल्छ। म भन्दैछु उहाँहरूले के गर्नुभयो अझै एक्सपोज हुन दिनुहोस्। अब उहाँहरूलाई पार्टी चाहिएला, आउनु होला। 2 पटक उहाँहरूलाई चाहिँ फ्लोर क्रस, व्हिप उल्लङ्घन, मोर्चाबन्दीका निम्ति स्पष्टीकरण सोधेर हटाइयो। पछि फेरि होइन मिल्नुपर्छ भन्ने नाममा फेरि चाहिँ त्यसलाई स्थगन गरियो, खारेज गरियो। तर उहाँहरूले गरेका अपराधहरू माफी मिना भएका छन् र ती त छैनन्। अहिले सर्वोच्च अदालतले देउवाको पक्षमा उभिए बापत 23 जनालाई केही गर्न पाइँदैन भन्ने आदेश गरेको छ। तपाईँले भने जस्तो शुद्धिकरणको एउटा तगारो त्यो रहेको छ। तर मतदानको विश्वासको मत दिने बिन्दुसम्म राष्ट्रपति कहाँ गरेको हस्ताक्षर, सर्वोच्चमा गरेको रिट निवेदन, साक्षी शनाखत, देउवाको नेतृत्वमा सरकार गठनका निम्ति त्यो विशेष उहाँहरूलाई चाहिँ छुट अधिकार सर्वोच्च अदालतले संविधान विपरीत, राजनीतिक दल सम्बन्धी कानुन विपरीत प्रदान गरेको छ। तर विपक्षीसँग साँठगाँठ गर्ने, जनताको जनादेश विपरीत अपराधपूर्ण काम गर्ने, कम्युनिस्ट आन्दोलनलाई घात गर्ने, विश्वासघात गर्ने अपराधपूर्ण कामहरूका निम्ति त्यसो भन्दै गर्दा जनादेश विपरीत प्रतिनिधि सभा विघटन गर्ने जनादेश विपरीत प्रधानमन्त्री होइन नि। उहाँहरू त पुस 1 गते नै त्यो हस्ताक्षरहरू लिएर भीम रावल र पम्फा भुषाल राष्ट्रपति कहाँ जानुभएको थिएन। उहाँहरू त अनुशासनहीन अराजक ढङ्गले प्रधानमन्त्रीलाई अपदस्थ गर्न अहिले होइन नि, पुस 1 गते त समावेदनका निम्ति आह्वान गर्न पुग्नु भएको थियो। पछि किन दर्ता गर्नु भएन, किन फिर्ता हुनुभयो, किन ब्याक टु मङ्गलमान हुनुभयो, त्यो कुरा म जान्दिनँ। तर कुरा के हो भने त्यो ढङ्गले अपदस्थ गर्ने संवैधानिक। त्यतिखेर प्रधानमन्त्री तर्सिनु त भएको हो नि? तर्सिनु भएको होइन। प्रधानमन्त्री किन तर्सिने? प्रधानमन्त्रीले त एउटै विषय भन्नुभएको थियो, तपाईँ दोस्रो अध्यक्ष, म पहिलो अध्यक्ष, खुमलटार गएर प्रचण्डका निवासमा पुगेर वामदेव गौतमलाई साक्षी राखेर उहाँले भन्नुभयो नि, तपाईँले त्यो 19 पृष्ठको अपराधपूर्ण जुन दस्तावेज नामको आरोपपत्र प्रस्तुत गर्नुभएको छ त्यो फिर्ता लिनुहोस्, म चाहिँ मिलेर जान तयार छु। त्यो कायम राखेर तपाईँ र म सँगै जान सक्दैनौँ
भनेर भन्नुभएको थियो। प्रचण्ड तर यो अवस्था सृजना हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको हटको कारण हो, उहाँहरूले त्यही भनिरहनु भएको छ, त्यही व्याख्या छ। उहाँहरूले सुन्नुहोस्, उहाँहरूले त्यस्तो हट, दम्ब, अहङ्कार भन्दै आउनु भएको छ। प्रचण्डले राजीनामा देऊ भन्दा खुरुक्क राजीनामा दिने प्रचण्डको कृपाले प्राप्त भएको चिज हो र? प्रचण्डको इच्छा पुरा गरिदिने हो कि नेपाली जनताको इच्छा पुरा गर्ने हो? प्रचण्डको अनुचित माग, त्यो इच्छा चलखेलका निम्ति त उहाँहरूले हट ठान्नुभयो भने त्यो हट हो, दम्ब ठान्नुभयो भने दम्ब हो, अहङ्कार ठान्नुभयो भने अहङ्कार हो। प्रचण्डको अस्थिरताको तथाकथित सरकारको किङमेकरको गर्न हुने नहुने सबै काम गर्ने कुराको निम्ति प्रधानमन्त्रीले स्थान खाली हामी अन्त पनि छौँ, धेरै प्रसङ्गहरू उठाउनु पर्ने थियो। यही कुरामा तपाईँहरूलाई पनि एउटा आरोप छ, प्रधानमन्त्रीको किचन क्याबिनेटमा रहेका व्यक्तिहरूको दम्बका कारण, अहमताका कारण यो अवस्था सिर्जना भएको हो भनेर आरोप लगाइएको छ कि यसलाई पुष्टि गर्नु? म आरोपतिर जान्न, आरोप त मान्छेहरूले के लाउँछन् के लाउँछन्। रिसाएको बिरालोले खाँबो चिथोर्छ भन्छन् नि। प्रधानमन्त्रीलाई उचाल दिने, प्रधानमन्त्री मैले उचालेर अथवा कोही सल्लाहकारले उचालेर, तपाईँले भनेको तथाकथित किचन क्याबिनेटले उचालिने त्यति हल्का पात्र होइन। प्रधानमन्त्री आफ्नो विवेकले, आफ्नो सुझबुझले, आफ्नो विश्लेषणले, आफ्नो संश्लेषणले, आफ्नो समग्र अनुभवले, आफ्नो चाहिँ निष्ठाले काम गर्नुहुन्छ। सल्लाहकारहरू, सचिवालयका व्यक्तिहरू, हामीले चाहिँ उहाँको कामलाई आफ्नो परिभाषित जिम्मेवारीमा रहेर अवश्य सहयोग गरेका छौँ, उहाँलाई चाहिँ मद्दत गरेका छौँ। त्यही कामका निम्ति हामी नियुक्त भएका थियौँ, होइन? तर कुरा के हुन्छ भने मानिसहरू, प्रचण्डले केपी शर्मा ओलीलाई 2076 साल फागुन 3 गते पछि नै अपदस्थ गर्न चाहनु भएको थियो। कान्तिपुरले अब अविश्वास प्रस्ताव राख्न पाइने भनेर सम्पादकीय लेखेको होइन 2 वर्ष पुगेपछि। उहाँहरूको इच्छा पुरा गरिदिन हामीले चाहिँ एकदम सही भन्नुभयो, क्या बात गर्नुभयो भनिदिनु पर्ने। प्रधानमन्त्रीले राजीनामा गरिदिनु पर्ने, उहाँहरूलाई त्यो चाहिँ पदलोलुपता, त्यो महत्त्वाकाङ्क्षा, त्यो अस्थिरताको भोग जाग्यो भनेर छोडिदिनु पर्ने। अब हामी अन्तमा छौँ। क्षितिज थेबेको नेतृत्वमा युथ फोर्स पुनर्गठन भएको छ। सत्ता बाहिर रहँदाको पीडा हो, यो पनि प्रश्न होइन? युवाहरू अलि जुझारु हुनुपर्छ, अलि जुझारु ढङ्गले आजका चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने युवा सङ्घको नेतृत्वलाई यो अनुभूति भयो होला। युवा सङ्घको आफ्नो संस्थागत निर्णय हो यो पार्टीले अहिले यसो गर्नु भनेर निर्देशन दिएको होइन। युवाहरूले आजका यी तमाम चुनौतीहरू देखिरहेका होलान्, त्यसको सामना गर्ने गरी जाने होलान्। चाहे हिजो महेश बस्नेतको नेतृत्वमा होस्, चाहे अब क्षितिज थेबेको नेतृत्वमा होस्, हामी चाहिँ संविधान, कानुन, संवैधानिक वैधानिक सीमाभित्रै रहेर आफ्ना राजनीतिक साङ्गठनिक गतिविधि चलाउने राजनीतिक दल हौँ। हामी चाहिँ शक्ति आर्जनका निम्ति जङ्गल पस्टेको भन्ने र भारत बसेर युद्ध गरेको, त्यसको नेतृत्व गर्ने, हिंसा, मारकाट, हत्या, नरसंहार गरेर आएको पार्टी होइन र हामीलाई त्यसमा रुचि छैन। तर जुझारु ढङ्गले युवाहरूले कुनै नयाँ संयन्त्र बनाएर युवाहरूलाई सङ्गठित गर्छन्, परिचालन गर्छन् भने त्यो गर्न सबैलाई स्वतन्त्रता छ नि। अनि दीपशिखाको नेतृत्वमा के छ? त्यही गरिराखेका छैन। युथ फोर्स सञ्चालन गर्न उहाँहरू अग्रसर हुनुभयो, गर्न दिनुहोस् न। संविधान कानुन विपरीत कुनै काम गरे भने प्रश्न उठाउनुहोस्। युवा सङ्घले युथ फोर्स बनायो, किन टाउको दुखाइको विषय हो? हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै नेकपा एमाले भित्र देखिएको विग्रहका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार सूर्य थापा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।